सुन्नु यो भने चाहिँ के भने नि यो खिर्राको बोटमा जाइफल फल्ला भन्ने जस्तो यो झुटो आशा हो। यो फल्दै फल्दैन। तपाईँलाई एउटा कुरो म भन्छु, भारतले त्यसरी किन स्टेटमेन्ट निकाल्यो रविको भ्रमणको पूर्व सन्ध्यामा र बालेट शाहले सार्वभौम संसदमा हतार हतार रविले आफ्नो कुर्सीको खुट्टा भाँच्छन् भन्ने भयले भारतलाई रिजाउन चाकडी गर्न भयङ्कर ठुलो देशद्रोही हलाल नेपाल आमा विरुद्ध कालकोट विष ओखल्दै हामीले पनि भारतका थुप्रै ठाउँमा सीमा मिचेका छौँ भनेर किन भनेका हुन् भने हो यो उनी आफ्नो कुर्सी जोगाउन जे पनि गर्न तयार छन्। राष्ट्रिय सार्वभौम सत्ताप्रति उनी लम्पसार छन्। आत्मसमर्पणवादी आत्मघाती कदम चाल्न उनी अभिशप्त छन् र यो कुनै बाध्यता थिएन, यो उनको आवेश होइन, यो सोची विचारी प्री प्लानमा गरिएको एउटा घटिया घातक र आत्मघाती कदम थियो भन्न अब हामीले 1 मिनट पनि कोर्नु पर्दैन। र महत्त्वपूर्ण कुरा चाहिँ भारतले त्यहाँ स्टेटमेन्ट दिनुको एउटै कारण हो। त्यो कारण के हो भने शाबाश प्रधानमन्त्री भन्न पनि खोजे हो। किनभने तिमीले पहिलोचोटि इतिहासमा कुनै पनि प्राइम मिनिस्टरले भारतको भूभाग हामीले मिच्यौँ भनेनन्। तिमीले यस्तो सर क्या यो फेरि अलिकति हामीले सत्य पनि बोलिदिनुपर्छ। तपाईँले भारतीय फरेन मिनिस्ट्रीको त्यो स्टेटमेन्ट सुन्नुभयो भने हिन्दीमा त्यति क्लियर छैन, तर इङ्ग्लिसमा जे बोलेका छन् नि उसले के भनेको छ भने क्रस बााउन्ड्री अकुपेसन र इन्क्रोचमेन्ट अफ नो म्यान्स ल्यान्ड होइन, यो चाहिँ समस्या छ। हाम्रो 98% सीमा विवाद चाहिँ अलरेडी रिजल्भ भइसकेको छ भनेर उनले बोलेको छ क्या। फेरि तपाईँलाई म दोहोऱ्याउँछु ल, क्रस बोर्डर अकुपेसन भनेको छ होइन, र इन्क्रोचमेन्ट अफ नो म्यान्स ल्यान्ड। उसले इन्क्रोचमेन्ट अफ के भन्छ इन्डियन टेरिटोरी त भनेको छैन। इन्क्रोचमेन्ट अफ नो म्यान ल्यान्ड भन्नुको इन्क्रोचमेन्ट अफ नो म्यान्स ल्यान्ड र इन्क्रोचमेन्ट अफ इन्डियन टेरिटोरी भनेको आकाश जमिनको फरक कुरा हो क्या। अनि त्यही एउटा चिरकटो घुमाएर नो म्यान्स ल्यान्डको चिरकटो घुमाएर मान्छेहरू फेरि लगाएर मिचेको रहेछ भन्छन् कि इन्डियन ल्यान्ड र नो म्यान्स ल्यान्डमा आकाश जमिनको फरक छ। यु आर एब्सोल्युटली करेक्ट। र क्रस बोर्डर होल्डिङ क्रस ल्यान्ड होल्डिङको कुरा जहाँसम्म छ क्रस बोर्डर क्राइमको पनि कुरा होला। अब उनीहरूले 89% यो सीमा विवाद सुल्झ्यो भन्ने यो आफैमा रकमी कुरा हो। 89 होइन 98%। 98% टुङ्गिसक्यो। 2% यही बोर्डर। उनीहरूले त सुस्ताको विवाद छ भनेको छ। सुस्ता बाहेक अब हामी कालापानीको विवादको कुरा गर्छौँ, उनीहरूले कालापानीको विवादको नाम पनि लिएन इन्डियन फरेन मिनिस्ट्रीले हो। अनि अर्को कुरो उनीहरूले तेस्रो पक्षलाई इन्क्लुड नगरौँ, बेलायतलाई तपाईँको चाइनालाई इन्क्लुड गरे पनि हामीले गरेर हुन्छ र भन्नको लागि होइन, हामीले गरेर हुन्छ र उनीहरूले गर्नु पर्यो नि त। ए बाबा भन्नको लागि त्यही भन्नको लागि र हतार हतार बालेनको अभिव्यक्तिलाई घुमाउ र सपोर्ट गर्नको लागि त्यो स्टेटमेन्ट दिएको। र हामी चाहिँ कहाँ आत्मघातमा फस्यौँ भने यहाँ हेर्नुहोस् केटाकेटी कुतर्क त यति धेरै आछ। तपाईँले भने जस्तो मलाई नि फोन गरेर ग्रेटर नेपाल आउँछ कि क्या हो भन्छन्। म भन्छु पहिलो कुरो त तिमीहरूले ग्रेटर नेपाल राम्रोसँग बुझ्यौ कि बुझेनौ। बरु सिके राउत यथार्थवादी हुनसक्छ है, हामी झुकिएका हुन सक्छौँ। किनभने सिके राउत भने सिके राउतले भन्ने कुरा त धेरै सही छ त। किनभने सुगौली सन्धि हुँदाखेरि हामीसँग मधेसको भूभाग थिएन। 1816 को पहिलो ड्राफ्टमा हामीसँग मधेसका भूभाग थिएन। पछि पूरक सन्धिमा मात्रै हामीले मधेस प्राप्त गरेको हो। त्यही आधारमा यिनीहरूले मधेसलाई टुक्राएर स्वतन्त्र मध्य देश बनाउन, किनभने अनरिप्रेजेन्टेटिभ नेसन्स एन्ड पिपल अर्गनाइजेसनमा आबद्ध भएको बस्निया हर्जगोभिना कोसोभोलाई अलरेडी फाइनली तपाईँको युगोस्लाभियाबाट टुक्राइदियो भने जस्तै पाइपलाइनमा रहेका कति देशहरूलाई युएनपिओ मार्फत पछि युएनले लेजिटिमाइज गरेको छ, अथेन्टिसिटी दिएको छ, आधिकारिकता दिएको छ। तपाईँले साँच्चै इन्ट्रेस्टिङ कुरा थाहा पाउनुभयो। यो प्रधानमन्त्री बालेन्द्र शाहका सल्लाहकार प्रमुख सल्लाहकार मानिएका कुमार बेन नि तपाईँको बेलायती एम्बेसडरलाई भेट्न जानुभएछ नि। यो सुनि सुगौली सन्धिको आधिकारिक दस्तावेज माग्नको लागि त्यहाँ पुग्नु भएछ। हामीले त भारत छोडेर जाँदाखेरि यो सबै भारतलाई बुझाएर गएका हौँ, हामीसँग यसमा कुनै पनि रिलेसन छैन भनेर उहाँहरूले स्पष्ट जवाब दिनुभएछ। यो चाहिँ के हो भने नेपाली जनताको आँखामा छारो हालेको। नेपालको अथेन्टिक आधिकारिक डकुमेन्टहरू जलाउन सिंहदरबार प्रयोग गरियो, सिंहदरबार जलाइयो, त्यहाँ भयभरका तपाईँको प्रमाणहरू नष्ट गरिहाले। सर्वोच्च अदालतमा मुद्दाका नजिर थिए, त्यो नष्ट गरिहाले। अब इन्डियाले ब्रिटिस लाइब्रेरीमा भएको नक्सा गायब गरेको बेलायतसँग सरसल्लाह गरेर हेर्नुहोस् है। किनभने बेलायतले थोरै गायब गरेको छैन हो, अझै पनि छ ब्रिटिस लाइब्रेरीमा त। त्यसो नभन्नु न, गायब गरेको छैन। फोटोकपी त्यही नक्साहरू चाहिँ प्रमाणका रूपमा ल्याए पछाडि नै चुच्चे नक्सा जारी भएको हो। फेरि तपाईँले गायब गरे भनिदिनु भने फेरि अर्को तपाईँको यो मिसइन्फर्मेसन हुन जान्छ। तर तपाईँलाई एउटा साँचो कुरा बोल्नुपर्छ। बुद्धिनारायण श्रेष्ठले भन्नुभएको छ उहाँ त्यहाँ जाँदाखेरि आधिकारिक एकदमै तपाईँको फोटोकपी बाहेकको ओरिजिनल मास्टर पिस चाहिँ छैन अरे।
सुगौली सन्धिको चाहिँ उहाँले आधिकारिक कपी मैले भेटिनँ बाबु भनेर मलाई इन्टरभ्यूमा उहाँले बोल्नु भएको छ। म सुगौली सन्धिको कपी खोज्न जाँदाखेरि 1950 को कपी चाहिँ मैले भेट्टाएँ, जबकि 1950 को सन्धि भनेको हामीले भारतसँग गरेको सन्धि, इन्डिपेन्डेन्ट भारतसँग गरेको सन्धि। तर 1950 को सन्धि चाहिँ त्यो पनि नेपालप्रतिको कपी चाहिँ तपाईँको यति मजाले तपाईँको कभर गरेर त्यहाँ राखिएको रहेछ। मैले त्यो भेट्टाएँ, मलाई त्यो केही कपीहरू गर्न दिएनन्। तर सुगौली सन्धिको मैले कुनै पनि ड्राफ्ट चाहिँ त्यहाँ भेटिनँ। भारत त कति बाटो हो भने, हुन त त्यो मातृका बाबुले गरेको त्यो कोशी सम्झौता नि घातक हो। त्यसले नेपाललाई ठुलो डुबानमा पारो, घाटामा पारो, कति मेगावाट बिजुली दिने, कति पानी दिने भन्ने शर्त नि उसले मानेन। तर आधिकारिक कुरा चाहिँ के हो भने भारतले तपाईँको भनौँ न जम्मा जम्मी 191 वर्षको सम्झौता, 71 वर्षको सम्झौता गरे रहेछ नेपालसँग। कोशी सम्झौता अगाडि एक थपेर 171 वर्षको सम्झौता बनाइदियो। ल हेर्नुहोस्, त्यो इतिहास पनि त हामीसँग छ, मातृका बाबुले गरेको त्यो नमिठो सन्धि। अब यहाँनिर यस्तो के सर, यहाँ अहिले एउटा भाष्य सिर्जना के गर्न खोजिएको छ भने पुराना दलहरूले 35 वर्षसँग सीमा कस्तो अवस्थामा राखेका रहेछन् ल हेर भनेर त्यो भन्ने खालको भाष्य तयार गरेका थिए। हिजै तपाईँको भारतीय फरेन मिनिस्ट्रीले भन्यो हामीले 98% ठाउँमा रिजल्भ गरिसकेका छौँ, केही ठाउँमा विवाद कायम छ। हामीले सधैँभरि नेपालले भन्दै आएको कुरा के हो भने हाम्रो सीमा विवाद छ, तर हामीले भारतको सीमा मिच्या छौँ भनेर चाहिँ कहिले पनि भनेका थिएनौँ होइन। अर्को कुरा के भने यो महाकाली नदी बेच्दाखेरि चाहिँ हामीले के बेच्यौँ रे, जमिन बेच्यौँ रे, के यो भनेर चाहिँ अहिले भाष्य क्रिएट गर्न खोजिँदैछ। पहिलो कुरा त बेचेको भन्ने कुरा र सन्धि गरेको भन्ने कुरा फरक होला। बेचेको भन्ने धेरै फरक अर्थ लाग्छ। अब त्यो बेचेको हामीले भन्ने बित्तिकै त्यसको चाहिँ अब यो लिपुलेक लिम्पियाधुरा र कालापानी महाकाली सन्धि गर्दाखेरि दिइसकेको छ, बेचिसकेको छ भनेपछि त्यतातर्फको हाम्रो दाबी छोडिदेऊ भन्न खोज्या होला। बेचेको भनेपछि त सोल्ड यो एउटा राष्ट्रघाती भाष्य निर्माण हुँदैछ। र अर्को कुरा तपाईँले कोशीको कुरा गर्नुभयो, चाहे हामी कोशीको कुरा गरौँ, गण्डकको कुरा गरौँ, महाकालीको कुरा गरौँ, कुनै सन्धिमा हामी तल छौँ भने आज हामीसँग स्पष्ट 2/3 यत्रो संसद छ, तुरुन्त हामी रिजल्भ गरौँ न। हाम्रो देशले पारित गर्ने हो नि त। कुनै पनि प्राकृतिक रिसोर्सेस र सुरक्षा सम्बन्धी तपाईँको सन्धि सम्झौताहरू त हाम्रो देशको पार्लियामेन्टले इन्डोर्स गर्नुपर्छ। पहिला पनि गरेकै हो। लौ त अब गरेर खारेज गरौँ त, त्यहाँ क्लजहरू छ खारेज गर्ने। त्यसको लागि 2/3 मात्रै होइन, लगभग 1/8 जना बाहेक सम्पूर्ण संसदको, जसरी चुच्चे नक्सा जारी गरेर सरिता गिरी बाहेक सबैको सहमति थियो। इभन राजेन्द्र महतोले पनि थप्पडी बजाउन विवश भएका थिए। त्यसै गरी प्राकृतिक स्रोत साधन सम्बन्धी विगतका राष्ट्रघाती सन्धि सम्झौता खारेज गरेर नयाँ आधारमा नयाँ सन्धि सम्झौता यदि कुनै पनि सम्झौताहरू राष्ट्रघाती छन् भने ल हिम्मत गरौँ त। हाम्रो पार्लियामेन्टबाट हाम्रो देशले मान्दैन भनेर त हामी भन्न सक्छौँ नि। हामीले इन्डोर्स हामीले मान्नुपर्ने कुरा के छ? हामीले पुरानो सन्धि सम्झौता अब इन्डोर्स गर्न बाध्य छैनौँ, बाध्यकारी अवस्था छैन। नयाँ ढङ्गले रिजल्भ गर्नको लागि हामी जान्छौँ भनेर एउटा स्ट्यान्ड लिउँ न। तपाईँले भनेको कुरा ठिक हो। नम्बर क्लज रहेछ है 1950 को सन्धि पनि तपाईँको खारेज गर्न मिल्ने क्लज रहेछ। त्यही क्लजै छ त्यहाँ छ। जस्तो एमसिसीमा एउटा क्लज छ होइन, कुनै पनि 2 पार्टिज मध्ये एउटा पार्टिजले चाहिँ 30 डेज प्रायर नोटिस दिएर एमसिसी क्यान्सल गराउन सक्छ। एमसिसी राष्ट्रघाती हो भने क्यान्सल गरौँ, बिआरआई राष्ट्रघाती हो भने क्यान्सल गरौँ होइन, तपाईँको महाकाली सन्धि राष्ट्रघाती हो भने क्यान्सल गरौँ, 1950 को पुनरावलोकन गर्ने हो भने हामी क्यान्सल गरौँ। अब हेर्नु, भारतको हात बलियो हो, यिनीहरूले भारतलाई बलियो बनाइसके। र मैले पाएको सूचना यदि झुटो होइन भने रविजीले लिपुलेकको सन्दर्भमा गोप्य सम्झौता गर्नुभएको छ अरे। त्यो गोप्य सम्झौता के भने बालन सरकारले अब लिपुलेकमाथिको दाबी छोड्ने र लिपुलेकलाई औपचारिक रूपमा उनीहरूले रुट बनाउने, अहिले पछि कब्जाको रूपमा लाने र त्यो क्षेत्र, त्यो टोरेटोरीको भूभागको दाबी छोडेपछि उनीहरूले हर हालतमा राष्ट्रपाललाई सहयोग गर्ने र रवि लामिछानेलाई भविष्यमा सरकारमा प्रधानमन्त्री फल्स इन्फर्मेसन नफैलाउनु छैन। यस्तो पहिलो कुरा, हाम्रो टेरिटोरीसँग जोडिएका कुनै पनि सन्धि सम्झौता गोप्य हुँदैन सर। त्यो हाम्रो पार्लियामेन्टले इन्डोर्स गर्नुपर्छ। एउटा व्यक्तिले गएर गर्दाखेरि, टनकपुर गर्दाखेरि भयो, गिरिजाबाबुले गएर टनकपुर सन्धि गर्नु त गरे हो नि त, तर त्यसलाई इन्डोर्स त गर्नु पर्यो नि त पार्लियामेन्टबाट। पछि एकीकृत महाकाली सन्धि त गर्नु पर्यो नि त सर। यस्तो कुरा चाहिँ हाम्रो गलत भाष्य निर्माण गर्नु हुँदैन सर। मलाई रवि लामिछाने मन नपर्ला, तर मैले गलत भाष्य निर्माण गर्नु हुँदैन। रविले गरेका हुन सक्छन् होइन, वचन दिएका हुन सक्लान्, तर त्यस्तो गोप्य सम्झौता भन्न मिल्दैन सर। यो फेरि राष्ट्रघाती तर्क हो, बेग्लै कुरा हो, त्यो घातक हो, त्यो इन्डोर्स गर्नु हुँदैन। यसमा म अग्री गर्छु। अनि अर्को कुरा चाहिँ के हो भने अब भारतको अप्पर ह्यान्ड बनाएर उहाँहरूले त हामीलाई कति समस्यामा पारिदिनु हो भने अब हामीले तिमीहरूको 1 इन्च जमिन काहीँ मिच्या छैन,
तिमीहरूले हाम्रो सारा मिच्यौ, फलान ठाउँमा मिच्यौ, तराईमा मिच्यौ, उता वीरगन्जमा मिच्यौ, कृष्णनगरमा मिच्यौ, उता पशुपतिनगरमा मिच्यौ, कालापानीमा मिच्यौ, या सुस्तामा मिच्यौ, यो ल्यान्ड हामीलाई चाहियो भनेर उसले दाबी गर्दाखेरि क्यामेरा बोकेर खोज्न पुगेका छन् त सिमानामा कहाँ मिचेको छ भनेर। कठै हाम्रो राजेन्द्र पाण्ड्याले चाहिँ क्यामेरा बोकेर फिल्म सुटिङ गर्न डलर पचाउँदै तिमीहरू गएछौ, राष्ट्रघाती हो भनेर त्यो प्रकारले व्यङ्ग्य गर्नुभएछ। यो देशको विडम्बना के भने आफ्नो देशको जमिन मिचेको नक्कली प्रमाण जुटाउनको लागि कान्तिपुरको त्यो एक प्रकारको अर्धसत्य 10 गजावाला कान्तिपुरले पनि लेखेको चाहिँ त्यो 156 ठाउँ कि कति ठाउँ हो त्यो पनि नोम्यान्स ल्यान्डको कुरा मात्रै 10 गजाको कुरा गरिरहेछ। त्यहाँनिर भारतीय जग्गाको कुरा छैन फेरि। तपाईँ हेर्नुहोस् फेरि पनि त्यो समाचार निकालेर अर्धसत्यमा हामी नबक्यौँ, अर्धसत्यमा जानु हुँदैन, सिधा कुरा गरौँ न। नो म्यान्स ल्यान्ड भनेको नेपाल र भारत बिचको 10 गजा 20 गजाको कुरा हो। 10 गजामा काहीँ भारतले 15 गजा मिच्यो होला, काहीँ नेपालीले आवेशमा आएर अथवा आफ्नो कामको लागि 5 गजामा खेतीपाती गरे होला। त्यो बाहेक नेपालले अतिक्रमण भने कस्तो, सैन्य पोस्ट राख्ने, हाम्रो भूभागलाई उनीहरूको नक्सामा घुसाउने, जङ्गे पिलर हटाउने, त्यसलाई भनिन्छ जमिन अतिक्रमण। अब बालेन शाहले सिधा कसैले रफू मास्टर हुनै पर्दैन, कसैले बालेन शाहको डिफेन्स गर्नै पर्दैन। बालेन शाहले सिधै राष्ट्रघाती जहर ओकल्दै के भनेका हुन् भने हामीले पनि धेरै ठाउँमा भारतको जमिन कब्जा गरौँ भनेका यिनले। यसमा इफ एन्ड बटको कुरै छैन, यसमा रफू मास्टर हुनै पर्दैन। फेरि अर्को कुरो, बालेन शाहले आफ्नो अभिव्यक्ति काहीँ सच्याए सर, मलाई देखाउनु सच्याए, उनले पश्चाताप गरे, आएर माफी मागे। नै शिक्षा मन्त्रीले जुन भने नि त, प्रधानमन्त्रीले त म अचम्ममा परेँ भनेका छन्, अनि बालेन शाहले पनि यो कुरा त आएर क्ल्यारिफिकेसन दिनु पर्यो नि त। हो होइन, दिँदैनन्, उनी आफ्नो कुरामा अडानमा छन्, किनभने उनलाई कुर्सी टिकाउनु छ। त्यसकारण फेरि अब एक हिसाबले भन्नुपर्दा बालेन शाहजीलाई पो उहाँको चेलीबेटीहरू भारतमा बिहा गरेका छन्, उहाँलाई समस्या छैन। सुकुम्बासी विरुद्ध मानवता विरोधी अपराध गरेर ड्याङ घर भत्काउँदा पनि उहाँ सुखी हुनुहुन्छ होला अहिले, पछि दैविक दण्ड कानुनी दण्ड हुन्छ। जेनजी आन्दोलनको क्रममा भएका मानवाधिकार उल्लङ्घनको विषयमा अहिले उहाँलाई सुनपानी छड्किए पनि भोलि अवश्य पनि अनुसन्धान होला। उहाँले लेखेका स्ट्याटसहरू, सिंहदरबार जगाउने स्क्रिप्टका कुराहरू आउलान्। तर एउटा कुरा चाहिँ पक्का के हो भने बालेन शाहले इतिहासमै भयानक राष्ट्रघाती कदम चाले र अहिले बिरामी छाने जाँदा हेर्नु त उनले शिक्षा र स्वास्थ्य क्षेत्र नेपालमा, भारतको शिक्षा र स्वास्थ्य क्षेत्र नेपालमा विस्तार गर्ने भनेछन् 5औं बुँदामा। यो भने के, भारतको शिक्षा नीतिलाई नेपालमा विस्तार गर्दा के हुन्छ परिणाम? अब तपाईँ विचार गर्नुहोस्, कति साम्राज्यवाद विस्तारवाद घोषित केही हुँदैन। केही स्कुलहरूमा अहिले पनि भारतीय करिकुलम चलिरहेकै छ, त्यसलाई अझ आधिकारिकता दिएर फैलाउने कुरा छ सर। अनि हिजो एउटा कुरा तपाईँहरू केपी ओलीलाई गाली गरेर थाक्नुहुन्न, उहाँको राष्ट्रवादी अभिव्यक्ति सुन्नुहोस्। धेरै ठाउँमा होइन, एक ठाउँमा पनि 1 इन्च पनि भारतको जमिन नेपालले बेचेको छैन। सम्पूर्ण रूपमा असत्य, राष्ट्रघाती भन्छन्। प्रधानमन्त्रीले संसदको होस्टमबाट बोल्नु हुँदैन थियो, तर त्यहाँ बोल्ने काम यतिको दम भएको राष्ट्रवादी शासक चाहिएको छ कि यो त डे फर्स्टदेखि मैले भनिरहेको छु, नेपालले भारततर्फ 1 इन्च जमिन पनि मिचेको छैन। कालापानीले यहाँ हेर्नुहोस् न, कतिपय ठाउँमा कस्तो समेत भएको छ भने लाल पूर्जा हातमा जमिन भारतमा, आफ्नो खेत जान पाउँदैनन्, टाढैबाट हेरेर फर्किन्छन्। म तपाईँलाई एउटा कहानी सुनाउँछु। 57 बिघा जमिन चाहिँ उनी लगायत 15 जनाको रहेछ होइन। यो चिरकटो त घुमाउँदैन फेरि, यो पनि त पुरानो चिरकटो रहेछ। यो किन घुमाउँदैन? यो चिरकटो घुमाउँदैनन् फेरि होइन। सीमावासी हरेकको समस्या के थाहा छ सर? म सुस्तामा गएँ, पशुपतिनगरमा गएँ, हरेकले के भन्छन् भने त्यहाँ देखाउँछन् रुँदै, मलाई त निन्द्रै लागेन। त्यो जग्गा हाम्रो हो, हेर्नुहोस्, त्यो पहिला जम्मै अब भारतले जङ्गे पिलर यता सारेर उता सारेर हाम्रो जम्मै जग्गा कब्जा गरौँ। अब हामी हेरे भयौँ, लाल पूर्जा छ सर, खानी केही छैन, गयो भने एसएसबीले ठोक्छ। एसएसबीले यति दमन गरेको छ, गोविन्द गौतमलाई मार्यो। तपाईँ बोर्डरमा हेर्नुहोस् हगि। अब यहाँ राष्ट्रसभाको सांसद कालापानी लिम्पियाधुरा कुन जिल्लामा छ भन्दा थाहै छैन भन्छन्, दार्चुला भन्ने थाहै छैन। ल हेर्नु त, भनेपछि यस्ता अनपढहरू, यस्ता अर्धशिक्षित, यस्ता काम न काजका मान्छेहरूले होइन भारततर्फ पर्छ भनेर प्रधानमन्त्रीको लागि नबोल्दै होला नि त सर। अब त्यो भारतमै पर्यो, अहिले त भारततर्फै परिरहेछ होइन। अनि भारतको कुन जिल्ला भन्ने थाहा नभएको होइन। अघि हामीले एउटा न्युज पढ्यौँ नि, नर्वेले जसरी डेनमार्क
के अरे गुमाएको छ, डेनमार्कसँग त्यो भूभाग गुमाएको छ। त्यसै गरी प्रधानमन्त्री त्यो नर्वेको मन्त्रीको कारण गुम्यो। त्यसै गरी प्रधानमन्त्रीको यो घातक अभिव्यक्तिलाई आइसिजेमा गएर क्लेम गर्यो भारतले भने अब त ऊ त आउँछ त सर, वार्तामा आउनु उसलाई सजिलो हो। ऊ पो आउँछ, अब उसले भन्छ, उसले कथित नक्सा पछार्छ, नक्कली नक्सा देखाउँछ, यो भूभाग चाहिँ हाम्रो, हामीलाई फिर्ता ल्याऊ भनेर भन्छ। अब हाम्रो जवाफ के हो नि? त्यस कारणले प्रधानमन्त्रीले गरेको यो गम्भीर राष्ट्रघाती कर्म तपाईँ चाहिँ स्पष्ट हुनुहुन्छ सुरुदेखि नै। अब हामी कहाँ यहाँ सबभन्दा घातक के भने जनताको माइन्ड मेनिपुलेटिङ गर्यो, जनताको ब्रेन वास गर्यो। र यो घन्टेवाला खरानी ग्याङवालाले के भन्छन् भने हो त हामीले मिचेकै छौँ, त हामीले मिचेका हौँ, यो ठाउँमा मिचेका छौँ, हामीले मिचेको। अब मिचेको भनेपछि त दिनु पऱ्यो नि सर। सर एउटा कुरो, कसैले चोरेको छु भनेपछि फिर्ता दिनुपर्छ कि पर्दैन? पर्यो। मिचेको छु भनेपछि उसको जमिन दिनु पर्यो कि परेन? मानौ तपाईँ र एउटा कुनै मान्छेले 7 सिमानामा जमिन किन्नुभयो, अनि 7 सिमानाको मान्छेले होइन सुन्नु न, 7 सिमानामा पनि के हुन्छ भने नि कहिलेकाहीँ हामी सदियारको एक कोदाली हान्छौँ के, त्यो एक कोदाली हान्दाखेरि सदियार झगडा गर्न आउँछ। अनि हामी के भन्छौँ भने पोहोर साल बर्खामा यो सुर्को लच्केको थियो, मेरो गह्रो मिचेको थियो, त्यसकारण मैले एक कोदाली हाने, मैले तेरो गह्रो मिचेको होइन भन्छ। त्यहाँसम्म त्यस्तो विवेक पुर्याइन्छ। उसले त्यहाँ गल्ती गर्दा पनि उसले के भन्छ भने होइन, उल्टो तेरो गह्रोले चाहिँ हामीलाई मिचेको थियो, त्यसकारण मैले चाहिँ यो कोदाली हानेर निकालेको हुँ, मेरो गह्रो चाहिँ अतिक्रमणमा परेको थियो भन्छ कि। अब हाम्रो देशको प्रधानमन्त्री सिधै के भन्नुहुन्छ, हामीले अतिक्रमण गरेका हौँ। ल्यान्ड इन्क्रोचमेन्ट भएको, क्रस बोर्डर होल्डिङ भएको हो भने पनि मौनता साध्नुपर्ने, रिजर्भ रहनुपर्नेमा जब देशको प्रधानमन्त्री फेरि अहिले गएर सांसदले हो र देशको प्रधानमन्त्रीले फेरि कुनै टिभी अन्तर्वार्तामा हो र संसदको रोस्टममा उभिएर सबैलाई सुनाएर, विश्वलाई सुनाएर रेकर्ड नहटाउनु भन्ने कडा आदेश छ अरे है। फेरि याद गरौँ है, प्रधानमन्त्रीको तहबाट रेकर्ड नहटाउनु भन्ने आदेश छ। यो मान्छे त गरिब मारा त हो भन्ने पहिलादेखि नै लागेको थियो मलाई होइन, सुरुदेखि नै गरिबको विषयमा पनि हामीले पटक पटक बोल्यौँ। तर यस्तो राष्ट्रघाती तर्क दिइसके पछाडि त्यो सरकारको प्रवक्ताले त यसलाई गलत हो भनेर उसले गलत अर्थ्याउन खोज्यो, प्रधानमन्त्री अचम्ममा पर्नु भएको मात्रै हो भनेर अलिकति सच्याउने प्रयास गरे पनि उचिप्लियो। तर प्रधानमन्त्रीले ल बोल्नै सकेनन्, बोल्नै जानेनन् भने पनि एउटा विज्ञप्ति जारी गरेर संसदको रेकर्डबाट त्यो हटाउनको लागि अनुरोध गर्दछु, मैले गल्ती बोलेँ भनेर एउटा माफी माग्दाखेरि के जान्छ त? ल भले तिम्रो राजीनामा चाहिएन, ल दिनु पनि परेन, तिमी सङ्ख्यामा बढी छ तिम्रो होइन, सङ्ख्याले तिमीलाई अङ्कगणितमा तिमी माथि छौ, तर उनले विज्ञप्ति त जारी गर्न सक्छ नि सर। खोइ एउटा विज्ञप्ति आयो त अब भनेपछि यी मान्छे राष्ट्रघाती हुन् नि त, देशद्रोही हुन् के? तपाईँ लिबरल हुनुभयो, म चाहिँ कठोर छु, म चाहिँ माफी मागेर पनि पुग्दैन, उनले तुरन्त नैतिकताको आधारमा राजीनामा दिनुपर्छ, होइन भने उनलाई बर्खास्त गर्नुपर्छ, या त जनविद्रोहद्वारा हो या राजसभाले गर्दैन। किनभने राजसभाको रवि लामिछाने र बालेन शाहको अभिव्यक्तिमा केही पनि फरक छैन सर। रवि लामिछाने यसको समर्थक हुन्, रविले आदेश दिएका रहेछन् सबैलाई बालेनको डिफेन्समा पुरा मिडियाबाजी गर्नु भनेर। अब त्यो एउटा छन् नि के अरे भारतले नेपाल पाल्दिया भनेर झुटो दाबी गर्ने, जबकि यथार्थ भनेको भारतले रेमिटेन्स उठाउने टप 10 देशमध्ये नेपाल एउटा हो। बिहार युपीका धेरै मानिसले यहाँ आएर श्रम गरेर रोजगारी गरेर भारतमा आफ्नो बालबच्चा पाल्छन्, चिसो चुलो जलाउँछन्। अब उसले भन्दैछ के हामीलाई भारतले पालेको छ, भारत नहुँदा हामी भोकभोकै मर्छौँ भन्ने झुटो कुरा गरिरहेको छ। भारतमा श्रम गर्न गएको, मलेसियाले हामीलाई पाल्या हो, हामीले त श्रम बेचेको हो, अमेरिकाले हामीलाई पाल्या हो, होइन। रेमिटेन्स भित्रिने देशले हामीलाई पालेको होइन, हामीले श्रम बापतको वेजेस ज्यादा पाएका हौँ, हामीलाई फ्री राइस ल्याएर खुवाएको होइन। यस्ता भ्रम पर्नु हुँदैन आजको दुनियाँमा, यो मर्कन्टाइलिस्ट दुनियाँ हो। अनि अर्को कुरो चाहिँ त्यो मान्छेले त केपी ओलीलाई हामीले लखटेका हौँ, हेलिकप्टरबाट भाग्न मैले बाध्य बनाऊँ। अब त उसले के भनिरहेछ, अब उसको धैर्यताको बाँध टुट्छ अरे, अब आवेशमा आएर एट्याक गर्ने कुरोमा पो गइरहेछन् उनीहरू। भन्ने बित्तिकै अब त्यहाँ राष्ट्रियताको कुरा गर्नेलाई हचार बनाउन सक्छन्। अब यिनीहरूले पुरै आवेशपूर्ण तरिकाले कदम चालिसके। अब रवि लामिछानेले जिन्दगीभरि नेपालको अखबारमा एउटै आर्टिकल लेखेनन्, कोबाट लेखाए हिन्दुस्तान टाइम्समा चाहिँ नेपाल र भारतको सम्बन्ध असाधारण छ र अति राष्ट्रवाद अल्ट्रा नेसनलिजम चाहिँ काम छैन भनेर वक्तव्य जारी गरेछन्। हिजो चाहिँ टेलिभिजनमा ट्याउट्याउ कराउँदा, बेर्नु निस्किने गरी कराउँदा मोदीलाई तिमीले किन नेपालको सीमा मिचौ, कालापानी हाम्रो हो भन्थे, अहिले गएर त्यो कुरा भन्न सके। त्यस कारणले यिनीहरू सबैको चोचोमोचो मिलेको छ। होल राष्ट्रमा भनेको देश विघटन गरेर देश बर्बाद बनाउन आएको पार्टी हो। भोलि राष्ट्रवादीहरूको वर्चस्व भयो भने यस्तो पार्टीमाथि च्याङ्काइसेकको पार्टी जसरी पतन भएर गयो
कोमिङताङ त्यसै गरी यस्ता पार्टीमा भोलि जनताले प्रतिबन्ध पनि लगाउन सक्छन्, कानुनले प्रतिबन्ध लगाउन सक्छ। किनभने रासपाको इतिहासकै सबभन्दा ठुलो ब्लन्डर भनेको के हो भने फेरि यत्रो बोल्दा पनि एकातर्फी हाई गरेका छन्, अरू नेताले बोलेको छिसीको बोले भए मारिन्थे। यति गर्दा पनि उनको बिरुदावली गाउन कमी छैन। यिनीहरूले जनताको दिमाग भुटे। आज म छक्क पर्छु कति मान्छेहरू रासपा समर्थकहरूको दिमागमा के छ भने होला नेपालले मिचेकै होला भूभाग भनेर हिँडिरहेका छन्, पागलपूर्ण तर्क गरिरहेका छन्। मेरो गाउँमा एउटा युवा सङ्घ थियो क्या, अँ, पहिला कट्टर युवा सङ्घ होइन, अहिले कताबाट घन्टी ग्याङतिर उसलाई घन्टा भाइरसले छोएछ हेर्नुहोस्। अनि त्यो मान्छेले भिडियो बनाएर के भनिरहेछ भने हामी गाउँमा छिमेकीको आली त मिच्छौँ, अँ, सिमाना मिचेन म होला भन्छ क्या। ए भाइ जाऊ न हेर्न, हामी त सिमाना गएर हेरेर आएको छौँ त, अल्प ज्ञान भाइ। सिमाना गएर हेरेर आएको छौँ, त्यहाँका नेपाली सुरक्षाकर्मीसँग कुरा गरेर आएको छौँ, त्यहाँका जनतासँग कुरा गरेर आएको छौँ। तपाईँ म डिस्प्युटेड ल्यान्डमा पुगेका छौँ, धेरै ठाउँमा पुगेको छु म। पुगेका छौँ हामी, हामीलाई थाहा छ। अनि हामी यहाँ बसेर ऊ यथार्थ भिडियो पुगेका छौँ। बनाइरहेछ, छिमेकीको चाहिँ सिमाना, छिमेकीको जग्गा मिच्नु र सिमाना मिच्नु फरक कुरा हो कि अनि त्यो बब्लु प्रसाद गुप्ताले के लेखे? त्यो त उता झुट नि। ज्ञानी त्यो त झुट नि, त्यो ज्ञानी मुखिया भन्ने त भारतीय रहेछ। भारतीयले एउटा सांसदले सिधा झुट लेख्छ के। अनि सांसद मात्रै होइन, सुशीला क्याबिनेटको मन्त्री पनि हो त्यो, युवा त्यो मन्त्री त खेलकुद त्यो चिठा परे होइन, चिट्टा परे। जे होस्, नेपालमा राष्ट्रघाती भाष्य निर्माण गर्न, देशद्रोही मानक निर्माण गर्न मलाई त यस्तो लाग्यो र सर, यदि यिनले नि संसदमा उभिएर काला पानी दिउँ, रिपोर्ट दिउँ, अब हामीलाई केही छैन, होइन देशै दिउँ भने नि दिन्छन् कि। यसै दिउँ भन्दा पनि ढ्याप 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 गर्ने रहेछन् कि संसदमा यिनीहरू त्यति राष्ट्रघाती देशद्रोही रहेछन्। एउटा पार्टी र नेता सरकार प्रमुखलाई बचाउन, देशलाई दाउमा लगाउने, देशको स्वाभिमानलाई बलि चढाउने, देशको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सी विरुद्ध महावज्रपात घात गर्नेहरू वास्तवमा भन्ने भने रेन्डुप दर्जेका अर्का अवतार हुन्। ए स्वागत पाए रे, के पाए रे, ए बाबा इतिहास हेर न, इतिहास रेन्डुप दर्जेलाई जति ठुलो सम्मान कसलाई दिएको छ? फेरि हाम्रो संस्कारमा चाहिँ के रहेछ भने, सिक्किम विलय गर्न। हाम्रो संस्कारमा चाहिँ के रहेछ भने तपाईँको त्यो पूजा गर्न हामी देवीस्थलमा लान्छौँ नि बोकालाई, हो, त्यसलाई पूजा गरेर होइन, त्यो फेरि त्यो पर्सिएर रङ्गी बिरङ्गी बनाएर लान्छौँ नि त। हिजोको हाम्रो एकजना पत्रकार मित्रले हाल्दै हुनुहुन्थ्यो कि भैँसी पुरै सिँगारिएको भैँसी के, काट्नुभन्दा अगाडि चाहिँ सिँगार्छन् एकदम। भनेपछि पर्सिएको बोकोको हालतमा हामीलाई पुऱ्याएको छ। हामीलाई हो र भने अहिले रविलाई दिएको सम्मान देखेर घन्टी ग्याङहरू पुरै खुसी भएछन् होइन। त्यो सम्मान हिजो ओलीलाई पनि दिएको रहेछ, तपाईँको देउवालाई पनि दिएको रहेछ, प्रचण्डलाई पनि दिएको रहेछ। खुद तपाईँको मनमोहन सिंह एयरपोर्ट पुगेर तपाईँ त दक्षिण एसियाकै विलक्षण राजनेता भने हो। अनि देउवालाई लिन पनि त आफै पुगेको रहेछ नि त। देउवालाई रिसिभ गर्नको लागि राष्ट्रपति भवन अगाडि मोदी आफै पुगेका रहेछन्। रविलाई त्यो अनुसारको खातिरदारी गरेर। यसको मतलब के हो भने अन्तिम भोज भन्ने त तपाईँलाई थाहा छ नि, फाँसी चढाउन लागेको मान्छेलाई सोधिन्छ अरे कि तिम्रो अन्तिम इच्छा के खाने छ, के गर्ने छ भन्दा उसले जे भन्यो संसारकै उत्कृष्ट भोजन कहीँबाट मगाइदिनु भन्यो भने पनि मगाउनु पर्छ अरे। हो, त्यो अन्तिम भोज जस्तो हो क्या यो। वास्तवमा यो मर्ने बेलामा कमियाको पखेटा आएको हो। रासपाको उदय नै देशको लागि घातक भयो। यो खतरनाक किसिमले आयो, पखेटा फिजाउँदै।